काङ्ग्रेसका प्रभावशाली नेता गगन थापा हुनुहुन्छ। गगन थापाजी, सरकारको नीति र कार्यक्रम एकदम राम्रो छ अरे, उत्कृष्ट छ अरे, सबै क्षेत्रको भावना समेटेर आयो अरे नि, होइन? जनता जान्न चाहन्छ, तपाईँ के भन्नुहुन्छ आज? अब यो राष्ट्रपतिजीको सरकार हो कि नेपाल सरकारको नीति कार्यक्रम घोषणा भएको? आज पहिलो अलमल त्यसमै भयो। अब राष्ट्रपतिजीको नीति निजी सरकारले नै यत्रो धेरै कामहरू गरेको र गर्न लागेको भन्दा राम्रै होला। तर नेपाल सरकार जसलाई यो संसदले बनायो, जसलाई यो सरकार यो संसदले एक वर्षका निम्ति नीति कार्यक्रमलाई पास पारित गरेर बजेट बनाएर दियो, त्यसको समीक्षाको आधारमा यो वर्षको हेर्ने हो। यो वर्षले हेर्दा यति भन्न सकिन्छ, यो खोक्रो छ, झुटको पुलिन्दा, अहङ्कारको पुलिन्दा हो। तर सबै कुरा छ भनेर सरकारका मन्त्रीहरूले, प्रधानमन्त्रीले मसँग भन्नुभएको छ, समग्र यो कार्यक्रमले देश र जनताको मन जितेको छ, त्यसैले केही पनि छैन, समृद्धिको यात्राको ढोका खोलिदिएको छ, प्रधानमन्त्रीको कुरा आएको छ, सबै कुरा छ भन्नुको अर्थ केही पनि छैन। के छैन भने यो कार्यक्रम कस्तो हुनुपर्छ? होइन, यस्तो छ, यो दुईवटा कुरा हो। पहिलो कुरा, यो पहिलोपटक नीति कार्यक्रम होइन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गएको वर्ष नीति कार्यक्रम ल्याउनु भयो, 48 पृष्ठको नीति कार्यक्रममा यो एक वर्षभित्र म यो गर्छु भनेर भन्नुभयो। ती कुराहरू के सम्पन्न भए, के कुराहरू हुन सके, के कुरा हुन सकेन, सबै कुरा हुनुपर्छ भन्ने कुरा होइन। नीति कार्यक्रम बोलेका सबै कुरा पुरा हुन्छ भन्ने होइन। के हुनुपर्छ भने तपाईँको प्रश्नमा म के अपेक्षा गर्थेँ भने, पहिलो खण्डमा गएको वर्ष मेरो सरकारले यो गर्छु भन्यो, नेपाल सरकारले यो कुराहरू पुरा भयो, यो कुरा हुन सकेन, केही हाम्रा आन्तरिक कारणले भए, केही बाह्य कारणले भए, यसको समीक्षा यसरी गरेका छौँ, यो वर्ष सुधार छौँ, कहीँ सुधार केही पनि गर्नु नपर्ने, किन रे? किनकि गएको वर्ष नेपालमा राम राज्य आइसक्यो, अब त राम्रो हनुमानले पनि नदेखेको राज्य आउने भयो, किनकि राम राज्य आइसक्यो, एउटा पनि गल्ती कमजोरी केही पनि भएन, सङ्क्रमण टुङ्गियो, हिंसा टुङ्गियो, सबै कुरा टुङ्गियो, र होइन विकासको पनि तपाईँको गएको वर्ष नेपालीले अहिलेसम्म नदेखेको चमत्कार देखे, रोजगारीको क्षेत्रमा, कृषिको क्षेत्रमा, वनको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सबै क्रान्ति भयो। अब यो वर्ष मागेको सबै काम पुरा हुन्छ। गएको वर्ष भनेको जति राजस्व उठेन, सरकारले दाबी गरेको जति आर्थिक वृद्धि भएन, होइन, यो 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 सुशासनको क्षेत्रमा सबैभन्दा बढी काण्डहरूको वर्ष भए, भ्रष्टाचारको सन्दर्भमा हामी झन् तल गयौँ, व्यापार व्यवसाय गर्ने क्षेत्रमा झन् तल झऱ्यौँ, हाम्रो कुनै पनि क्षेत्रमा सन्तोषजनक भएनन्। किन भएनन्? यो कारणले गर्दा भएन, केही पनि भएन। यो कार्यक्रमगत मात्र रूपमा मात्र हेऱ्यो भने, मैले गएको वर्ष नीति कार्यक्रमसँग तुलना गरेर हेरेँ, कृषिको हेरेँ, वनको हेरेँ, सिँचाइको हेरेँ, यो गएको वर्ष जे जे कुराहरू बोलेको थियो, ती बोलेका कुराहरू कुन कुन कुराहरू पुरा भए, कुन कुन कुराहरू पुरा, केही मतलब छैन। राष्ट्रपति भन्नुभएको छ, मेरो सरकारले धेरै काम गरेको छ, सुत्केरीको उद्धार गरेको छ, तुइनको कुरा गरेको छ, खोलामा पुगेको छ वर्तमान सरकार, राष्ट्रपति भनिसक्नु, मेरो सरकार अब गगन थापाजी सबै काम गर्नुभएको छ। अब यो सरकारको कार्यक्रमको हामीले एक ठाउँ राखेर कार्यक्रमको एउटा क्वालिटी के हुने भन्ने हिसाबले हेऱ्यो भने पनि, मुगुको एउटा नारीको जीवन बचाउने कुरा आफै महत्त्वपूर्ण छ। तर सरकारको कार्यक्रममा के राख्ने, के नराख्ने, कुन कुरा राष्ट्रपतिले सम्बोधन गर्दै गर्दा बोल्ने नबोल्ने कुराको मेसो पनि पाउँदैन यो। र मलाई त सबभन्दा के लाग्ने, यो यत्रो कार्यक्रम बनाउँदै गर्दा मन्त्री परिषदको बैठक बस्यो होला, त्यहाँ मुख्य सचिव हुनुहुन्छ होला, त्यहाँ सचिवहरू हुनुहुन्छ होला, मन्त्रीजीहरू हुनुहुन्छ, एकजना कसैले प्रश्न उठाउनु पर्दैन? राष्ट्रपतिकोले मेरो सरकार भन्ने कुरादेखि लिएर यस्तो यस्तो कार्यक्रम नीति कार्यक्रममा पर्नु हुँदैन। मलाई त आजबाट के निष्कर्ष लाग्यो भने, नेपालको अहिलेको मन्त्री परिषदको बैठकमा एकजना मन्त्री पनि प्रधानमन्त्रीको अगाडि उभिएर आँखामा आँखा राखेर बोल्ने हिम्मत गर्न सक्दैन, सबले हिम्मत हारेको अवस्था छ, मुख्य सचिवदेखि सचिव पनि कोही सबैले त्यो आँट हिम्मत सब गइसक्यो। यस्तो रकमी कुराहरू, यस्ता झुटहरू र एउटा नीति कार्यक्रमको क्वालिटीको सामान्य, पहिला पनि ठिक थियो, पहिला धेरै कुरा बिग्रेको थियो, झन् सुधारेर लिएर जानुपर्ने ठाउँमा पहिलाको भन्दा पनि अझै यति डिटोरेट भएर आएको कार्यक्रममा, केपी शर्मा ओलीले एक वर्ष अगाडि ल्याउनु भएको नीति र कार्यक्रम भन्दा यसपटक कार्यक्रम झन् नराम्रो छ। यस्तो हेर्नुहोस्, नीति र समीक्षा गर्दाखेरि, तुलना गर्दाखेरि, यो कुनै निबन्ध होइन, यो चाहिँ प्रतियोगितामा भाग लिएको कुन राम्रो कुन नराम्रो, नीति तथा कार्यक्रम यो 5 वर्षको निम्ति आएको सरकारको दोस्रो वर्षको कार्यक्रम भएकोले यसलाई पहिलो वर्षको उपलब्धिको त्यसको समीक्षाको आलोकभन्दा अलग राखेर हेर्न सकिन्न, त्यसबाट हेर्ने हो होइन, त्यहाँबाट यसले झुट बोल्छ। हेर्नुहोस्, फर्स्ट मैले के झुट बोल्छ, यो वर्ष नेपालमा एउटा पनि हिंसा भएन भन्छ, हामी यत्रो जनताले देखाएको छैनौँ, हिंसा सदाको लागि अन्त्य भयो भनेर राष्ट्रपतिले भन्नुभएको छ, अब नेपालमा हिंसाको अवस्था छैन, सुरु गर्छ। यो वर्षको सबैभन्दा असाधारण, न शब्दै प्रयोग गरेको, असाधारण उपलब्धि के भन्छ यसले भने, सिके राउतसँग मैले गरेको सम्झौता भनेको नेपालमा भएको असाधारण उपलब्धि, शब्द हेर्नुहोस् है, यहाँबाट सुरु गर्छ। सङ्क्रमणको सबै कुरा टुङ्गियो भन्छ,
यत्रो ठुलो अन्तर्राष्ट्रिय मञ्चहरुमा नेपालको विषय यति धेरै अहिले फेरि उछालिएर आएको छ, खास गरी शान्ति प्रक्रियाको विषय नटुङ्ग्याएर यो वर्षभित्र काम नगरेकोले सबै कुरा टुङ्ग्यो भन्छ। झुटै झुटबाट सुरु गरेको सरकारले आर्थिक प्रशासनको क्षेत्रमा होइन, सङ्घीयताको क्षेत्रमा, सुशासनको क्षेत्रमा, यी क्षेत्रहरूमा यो यो कुराहरू गर्न सकिन भन्ने कुरा कहीँ स्वीकार्दैन। यसले मलाई सबभन्दा कुरा के कुरामा लागेको भने, जस्तो एउटा उदाहरण लिएर हेरौँ, गएको वर्ष नेपालको एउटा उदाहरण हेरौँ, हामी एउटा शिक्षा क्षेत्र हेरौँ, गएको वर्ष नेपालको शिक्षा क्षेत्रमा सरकारले लिएको नीतिबाट सार्वजनिक विद्यालय, सार्वजनिक शिक्षामा सुदृढीकरणको लागि यो यो काम भयो, यो यो काम गर्न बाँकी छ, यो वर्ष यो गर्छु माने यसरी होला नि त नीति कार्यक्रम आउने। तर के भन्छ, गएको वर्ष मैले भर्ना अभियान चलाएँ, यो वर्ष म यो अभियान चलाउँछु, यो वर्षको अन्त्यमा यस्तो भएको हुनेछ, त्यसो भए नीति कार्यक्रम त्यसरी नै प्रस्तुत गर्ने भए एकपल्ट हेरौँ त ल, गएको वर्ष सरकारले बनाएको नीति र कार्यक्रमभित्र के उपलब्ध भए, यो नीति र कार्यक्रम यो आइसकेपछि अब बजेट कस्तो आउँछ भने अनुमान लाउन सकिन्छ। यो एकदमै हावादारी भयो, यो बरालियो हेर्नुहोस्, यो सरकार बरालिएकै थियो, थप बरालियो, र बरालिएको सरकारलाई मैले अघि पनि भने बरालिएको सरकारलाई बरालियो भने अब नीति र कार्यक्रममा समग्र देशको पिक्चर छ नि, देखाइएको छ नि त, चार वर्षसम्म के गर्न सकिन्छ, रेलको कुरा छ तपाईँलाई थाहा छ, पानी जहाजको कुरा छ, भ्रष्टाचार अन्त्यको कुरा छ, सरकारी जग्गा कब्जा गर्नेहरूलाई कारवाही गर्ने प्रतिबद्धता छ गगन थापाजी। यस्तो भयो हेर्नुहोस्, यो पार्टीको घोषणापत्र हो, यो निबन्ध हो, यो चाहिँ यो नेपालको एउटा कल्पना हो, वा यो वर्ष सरकारले बनाउने पोलिसी डकुमेन्ट हो, यो वर्ष सरकारले गर्ने कार्यक्रम हो, जुन कार्यक्रम गर्नलाई पैसा चाहिन्छ, सरकारको ढुकुटी होला, पैसा होला, कार्यक्रम होला, सरकारको यो सरकारको प्राथमिकता के हो? आज नीतिको पढेपछि ल मलाई तपाईँ भनिदिनुहोस् त, आज तपाईँले यो सरकारले के गर्छ त, यो वर्ष उसँग त लिमिटेड पैसा छ, यसले सुरक्षा सामाजिक सुरक्षाको भत्ता बढाउँछ कि, रेल ल्याउँछ कि, पानी जहाज ल्याउँछ कि, सबैलाई शिक्षा, यसले गर्छ के भन्नुहोस् यो वर्ष, अब यसले के चमत्कार गर्छ, लट्ठी छ, सरकारले त चिनसँग छ नि समझदारी गरिसक्यो, रेल ल्याउने, अब काठमाडौँवासीले चिनिया रेल पनि चढ्न पाउने, भारतको रेल पनि चढ्न पाउने, रक्सोलबाट पनि आउने, जहाँबाट पनि रेल आउने, हेर्नुहोस् त अहिले अब यो मनोरञ्जनकै कुरा गर्ने भने गरौँ होइन, अहिले राष्ट्रपतिले पनि गर्नुभयो, अब तपाईँ म पनि मिलेर गरौँ, होइन यो एउटा आज देशलाई डिरेक्सन दिने कुरा हो भने यो चुक्यो। मैले के अपेक्षा गरेको थिएँ भने, गएको वर्ष सङ्क्रमणपछिको फर्स्ट इयर थियो, थुप्रै कानुनहरू बन्यो, केही आधारहरू बनेको छ, यो यो कुराहरू भयो, यो यो कुरा मैले भनेको जस्तो भएन, यो वर्ष यसरी गर्छौँ हामीहरू, यसरी हामीलाई थप कानुन बनाउँछौँ, संरचना बनाउँछौँ, यसरी जान्छौँ भनेर एउटा छोटो मिठो, र हाम्रो सरकारको पोलिसी डिरेक्सन यो हो, हाम्रो प्राथमिकता यो हो, हामी कार्यक्रमहरू केहीलाई कन्टिन्यू गर्छौँ, केहीलाई गर्दैनौँ, हाम्रो यो है स्टन सकियो, पुरै यो प्रधानमन्त्रीलाई रमाइलो गर्न मन लागेको जस्तो छ होइन, उहाँ बिस्तार बिस्तार प्रधानमन्त्रीसँगसँगै अरू मन्त्री पनि नाराहरूमा एउटा के खेतीबारी के नारा सुन्दै थिएँ मैले, होइन सबैजना बिस्तार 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 यो अल्मलिएको जस्तो, बरालिएको जस्तो होइन, आज यो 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 प्राथमिकता विहीन, यो नीति तथा कार्यक्रमले सरकारको प्राथमिकताहरू तय गर्ने हो नि त, कतिपय कुराहरूमा बजेटको खर्चको प्राथमिकता मात्र होइन, ओभरअल सरकारको पोलिसीको प्राथमिकताहरू के हो, कतातिर जान खोजिएको छ, कुन कुन कुरामा डिपार्चर गर्छ, कुन कुरामा कन्टिन्यू गर्छ, कुन कुरा छोड्छ, कुन कुरा राख्छ, कुन कुरा थप्छ, कहाँ हो त, कहाँ आयो त आज, त्यसै त्यस कारणले गर्दा मैले भनेको सुरु कहाँबाट म सकेँ, संशोधनको प्रस्ताव पनि अगाडि आइहाल्छ किनभने पहिला योभन्दा अघिल्लो वर्ष गरेको त्यो महागल्ती यो वर्ष गर्दै गर्दैन, गर्नै हुन्न, यस्तो खोक्रो अहङ्कारको पुलिन्दा, झुटको पुलिन्दा, भ्रमै भ्रमले भरिएको नीति कार्यक्रम आइसकेपछि यसलाई संशोधन गर्ने, यसलाई सुधार गर्ने हाम्रो आफ्नो संसदीय जिम्मेवारी जे छ त्यो जिम्मेवारी हामी, तर विगतमा तपाईँले समर्थन गर्नुभएको थियो सरकारको नीति र कार्यक्रमलाई, त्यो ठुलो गल्ती हो, त्यो ठुलो गल्ती थियो, महाभूल थियो, गल्तीलाई स्वीकार गर्ने हो, सच्याउने हो, यो पटक हामी सच्याउँछौँ। त्यसो भए गणतन्त्र नेपालको कुरा गरौँ, हाम्रो देशमा राष्ट्रपति अभिभावक हो, गणतन्त्रको उहाँले भन्नु मेरो सरकार, त्यो सही होइन, राष्ट्रपति सरकार होइन, यो रानी हो, उहाँ महारानी हो, उहाँ माथि आसनमा बसेर भन्ने बाँकी रहेको हामी चाहिँ उहाँको चाहिँ रैती हो, यो न संविधानले दिन्छ, त्यो अधिकार नेपालको संविधानले दिएको छैन राष्ट्रपतिलाई मेरो सरकार भन्ने, न यो संविधानले दिन्छ, न हामीले स्थापित गर्न खोजेको परम्परा ठिक हो यो, यसले राष्ट्रपतिको संस्थालाई थप बदनाम बनायो, राष्ट्रपतिको केही पनि दोष छैन यसमा, लेखिदिने सरकार हो नि सरकार, उहाँले त वाचन गर्नुभएको यो गलत भयो, र यसले यसले त्यसै बदनाम भएको कमजोर भएको राष्ट्रपतिको संस्थालाई थप बदनाम र कमजोर बनायो। नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र अनुसार तपाईँले बोले अनुसारको आएको छ कि छैन, नीति र कार्यक्रमको विशेषता के हो जनता जान्न चाहन्छ? नीति कार्यक्रम हाम्रो पार्टीको घोषणापत्र अनुसार नै छ, घोषणापत्रका विभिन्न पक्षहरूलाई यसले समेटेको छ, नीति कार्यक्रमले विगतको वर्षको समीक्षा गरेको छ र विगतको वर्षमा मूलत
दुई तीनटा कामहरु सम्पन्न भए एउटा संरचना निर्माणको काम सम्पन्न भयो त्यो भनेको संघीयतामा गइसकेपछि तीन तहका जुन संरचनाहरु थिए संघ प्रदेश स्थानीय तह ती संरचनाहरुलाई लगभग संरचनागत हिसाबले निर्माणको काम सम्पन्न भएको छ त्यस्तै गएको वर्ष अथवा यो चालू वर्षमा नीतिगत कुराहरू कानुनी कुराहरूमा पनि एकसम्म सफलता प्राप्त भएको छ र अब यो चालु वर्षमा व्यवस्थापन संरचना र कानुनी व्यवस्थापनको कारणले कतिपय विकासका आयोजनाहरू समयमै अगाडि बढ्नुपर्ने कुरामा हुन सकेन भनेर नीति कार्यक्रममा पनि समीक्षात्मक टिप्पणी गरेको छ र अबको वर्ष मूलत अब कसरी जान्छ भन्ने कुरा नै हो यो नीति कार्यक्रमले अबको वर्षमा मुख्यतः दुईवटा कुरालाई बढी जोड दिएको छ एउटा चाहिँ ठुला आयोजनाहरूमा विशेष लगानी गर्दै ती आयोजनाहरूलाई सम्पन्न गर्दै कतिपय सम्पन्न गर्ने जस्तो गौतम बुद्ध विमानस्थल सम्पन्न गर्ने पोखरा विमानस्थल एकदमै सम्पन्न गर्नेको नजिक होइन सम्पन्न गर्ने के गर्ने सबै कुरा नीति र कार्यक्रममा छ योगेश भट्टाईजी तर आज राष्ट्रपतिले मेरो सरकार भनेर भनिरहँदाखेरि काङ्ग्रेस नेता गगन थापाले गम्भीर आरोप लगाउनु भएको छ र उहाँ हाम्रो देशको महारानी बन्न खोज्नुभयो भनेर उहाँले भन्नुभएको छ त्यो सही हो कि होइन राष्ट्रपति मेरो सरकार भनेको 3 करोड नेपाली जनताको सरकार भनेको हो प्रत्येक जनताको सरकार हो त्यस कारण प्रत्येक जनताले यो मेरो सरकार हो भनेर बुझुन् भनेर उहाँले सम्भवतः त्यसरी भन्न खोज्नु तर नेपाली जनताको चाहना छ 62-63 सालको जनआन्दोलनको स्पिरिट पनि सार्वभौम सत्ता जनतामा नित होइन र यो नीति कार्यक्रमले सार्वभौम सत्ता जनताबाट खोज्ने अथवा त्यसबाट फिर्ता लिने कुनै पनि कल्पना गर्दैन कल्पना विगतमा राजा महाराजाले मेरो सरकार भने जस्तो गरी हाम्रो गणतन्त्र नेपालको राष्ट्रपतिले त्यो शब्द प्रयोग गर्ने उचित हुन्छ हुँदैन तपाईँ आज नेपाली जनताको कर्कारा हुनुहुन्छ सुन्नु न कतिपय परम्पराहरू हुन्छन् ती परम्परालाई अगाडि बढाइन्छ जस्तो राष्ट्रपति आउनुहुन्छ कार गेटमा आउनुहुन्छ हिजो पनि त्यसरी नै आइन्थ्यो यो एउटा कल्चर हो संस्कृति हो त्यसलाई त्यो संस्कृतिको रूपमा मात्र लिने उसमा त्यसो भयो अब यसको भावलाई नेपालको छ नि संविधानको स्पिड अनुसार के बुझ्नु पर्यो भने यो नीति र कार्यक्रम आजको दिनमा जसरी आएको छ त्यसमा राष्ट्रपतिले मेरो सरकार भन्दाखेरि तपाईँलाई आपत्ति छैन राष्ट्रपतिले मेरो सरकार भनेको मतलब आम नेपाली जनता जो सार्वभौम सत्ता सम्पन्न छन् उनीहरूको सरकार भनेको त्यो गणतन्त्र नेपालको राष्ट्रपति भनेको राष्ट्रपति मार्फत अभिव्यक्ति गणतन्त्रको अभिभावक हो नि म त कार्यकारी प्रमुख त होइन नि राष्ट्रपति मार्फत भन्नुहोस् न आज जनता जान्न चाहन्छ राष्ट्रपतिलाई यो बहसमा ल्याउनु नै उपयुक्त हुँदैन आइसक्यो बहस राष्ट्रपति आफै आजबाट बहस सुरु भइसक्यो राष्ट्रपतिले मेरो सरकार भनिसकेपछि राष्ट्रपतिले नेपाल सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने उहाँले सम्बोधन गर्ने हो सरकारले दिएको नीति कार्यक्रम उहाँले वाचन गर्नुभयो र राष्ट्रपति मार्फत 3 करोड नेपाली जनताको सार्वभौम सत्ताको अभिव्यक्ति पनि उहाँले दिनुभएको छ जनतामा सार्वभौम सत्ता नै छ र त्यो सार्वभौम सत्ता जनताबाट अन्यत्र जान सक्दैन तर राष्ट्रपतिले त्यही सार्वभौम सत्तालाई जनताको सार्वभौम सत्तालाई जो जनताले नै मतदानको माध्यमबाट आफ्नो अभिमतको माध्यमबाट संसद मार्फत सरकार मार्फत राष्ट्रपति मार्फत आफ्नो सार्वभौम सत्ताको प्रयोग हुने प्रचलन छ त्यो प्रचलनको अभिव्यक्ति हो त्यो मलाई लाग्छ त्यस अर्थमा बुझ्नुपर्छ राष्ट्रपतिलाई यसमा अनावश्यक विवादमा तानेर त्यसलाई चाहिँ एउटा सम्मानित संस्थालाई ज्यादा बहस छलफलमा ल्याउनु मेरो सरकारले यसो गर्नेछ त्यसो गर्नुपर्छ भनेर राष्ट्रपतिले भन्नुभएको छ नि त त्यो मेरो सरकार भनेको यो सरकार हो नि त प्रधानमन्त्रीको सरकार हो प्रधानमन्त्रीको नीति कार्यक्रम हो भनेपछि प्रधानमन्त्रीले पढेको हो नि प्रधानमन्त्रीको नीति कार्यक्रम उहाँले पढ्नु भएको हो नि विद्या भण्डारीको अथवा राष्ट्रपतिको नीति कार्यक्रम होइन नि यो नेपाल सरकारको नीति कार्यक्रम नेपाल सरकारको प्रमुख को छ त भन्दा केपी ओली प्रधानमन्त्री हुनुहुन्छ प्रधानमन्त्रीको सरकार हुन्छ प्रधानमन्त्रीले सरकार बनाउनुहुन्छ संविधानमै त्यही उल्लेख छ कार्यकारी कसरी बन्छ त एक्जिक्युटिभ कसरी बन्छ त भन्दा संसदबाट बन्छ संसदले प्रधानमन्त्री संविधानको बरखिलाफ होइन होइन नि संविधानको भावना अनुसार नै यो नीति कार्यक्रम सबै आएको छ यसमा अनावश्यक शाब्दिक विवादमा तानेर तपाईँको चाहिँ नीति कार्यक्रमका मुख्य विशेषताहरूलाई ओझेलमा पार्नुको अर्थ हुँदैन त्यस कारणले जाँदा जाँदै तपाईँलाई पनि म भन्न चाहन्छु प्रतिपक्षको साथीहरूलाई पनि नीति कार्यक्रमभित्रको भावमा बहस गर्नुहोस् इसेन्समा बहस गर्नुहोस् शाब्दिक बहसमा उत्तर चाहिँ प्रतिपक्षले आफ्नो हैसियत चाहिँ कमजोर नबनाउनुहोस् भन्ने म उहाँलाई भन्न चाहन्छु गगन थापाले तपाईँको त्यो चेतावनी छ गगनजी अथवा कसैलाई पनि म त्यो इङ्गित गर्न चाहन्न ज जसले त्यो गर्नुभएको छ व्यक्तिगत हिसाबले तपाईँले पनि त्यसरी नाम नलिएको भए नै त राम्रो हुन्छ लिनु पनि एउटा संसदीय मर्यादाभित्र हुँदैन थ्याङ्क यू सो मच धन्यवाद तपाईँलाई